कुनै पनि अफिसमा कुनै पनि ल सर, नेपाल सरकार होस् कि प्रदेश होस् कि स्थानीय कुनै पनि अफिसमा जनताको डाइरेक्ट सरकार भएर कामहरू हुँदैन त्यहाँ बिचोलिया चाहिन्छ जनताले काम गर्न सक्दैन सक्दैन बिचोलिया चाहिन्छ हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउन मात्रै बनाए त होइन सं, नि त हामी त यो संविधानको रक्षाको निम्ति बनेको यो उपलब्धिको रक्षाको निम्ति बनेको शेरबहादुरजी अध्यक्ष कमरेड प्रचण्ड अध्यक्ष कमरेड चाहिँ माधव कुमार नेपाल लगायतले बसेर यो गठबन्धन जुन बनाउनु भयो यो सत्ताको बाँडफाँड थिएन होइन अब तपाईँले डिस्टर्ब नगरौ न तपाईँले बोल्दा म डिस्टर्ब गरिरहेको छु नमस्कार दर्शकबिन कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु महिमराज भट्ट दर्शकबिन आजको क्रस फायरमा हामी केही फरक विषयवस्तुमा रहेर कुराकानी गर्न गइरहेका छौँ जसका लागि हामीले हाम्रो स्टुडियोमा दुईजना अतिथिलाई निम्त्याइसकेका छौँ आज हामी आजको क्रस फायरमा यो समाजको कुरा गर्नेछौँ समाजभित्र रहेको चरित्रको कुरा गर्नेछौँ र विशेष गरी यो समाज र यो, यो देशलाई एकसाथ अगाडि बढाएर देश समृद्धिको यात्रातर्फ अगाडि बढाउने अहिलेका प्रमुख जिम्मेवार राजनैतिक दल र राजनैतिक दलका नेतृत्वको चरित्रका विषयमा कुराकानी गर्नेछौँ किनभने पछिल्लो समय हाम्रो समाजमा सकारात्मक कुराभन्दा पनि बढी नकारात्मक कुरा, नकारात कुरा एक चर्चामा आउने गरेको छ अझ भनौँ ती भाइरल ती नकारात्मक कुरा एक भाइरल हुने अवस्था आएको छ र समाजमा पछिल्लो समय सकारात्मक ऊर्जाशील कुरालाई किन हामी विस्थापित गरिरहेका छौँ किन समाजमा विखण्डनतर्फ हामी समाजलाई अगाडि बढाइरहेका छौँ यो एक आपसमा मिलेको समाजलाई किन हामी द्वन्द्वतर्फ धकेलिरहेका छौँ आज हेर्नुहोस् त कसैले आवेगमा कसैले रिसमा आएर कुनै कुरा लेख्छ भने हामी त्यसैलाई समर्थन गर्दै यो त हो भनेर गलतमाथि गलत हामी गलत झन् थपिरहेका हुन्छौँ तर त्यस्तामा हामीले खबरदारी गर्न सकिरहेका छैनौँ यो देशमा अब हामीले परिवर्तन ल्याउन जरुरी छ अब यो समाजमा परिवर्तन ल्याउन जरुरी छ विशेष गरी अहिले देश सङ्घीयतामा गइसकेपछि देश यसमा गाउँ गाउँमा सिंहदरबार पुगेका नारा लागेका छन् तर आज पनि ती नारा बोकेर काठमाडौँमा शिक्षकहरू सडक आन्दोलित हुनु परेको छ कृषकहरू आन्दोलित हुनु परेको छ अझ भनौँ डक्टरहरू आन्दोलित हुनु परेको छ निर्माण व्यवसाय पैसा पाएनौँ भन्दै सडकमा आन्दोलन गर्दै काठमाडौँका सिंहदरबार खोजिरहेका छन् र अहिलेको यो अवस्था वास्तविक रूपमा कसरी आयो हामी किन निराशा बढ्दो क्रममा रहेको छ अहिले एयरपोर्टमा जाँदा हेर्नुहोस् यो देशमा त भविष्य नै छैन यहाँ त रोजगारी नै छैन भन्दै युवाहरू आज लाखौँ रकम बोकेर नेपालको घर जग्गा जमिन बोकेर विदेश पलायन भइरहेका छन् पढाइको नाममा आज करोडौँ रकम हामी बाह्य देशहरूमा छ पा छाडिरहेका छौँ विशेष गरी यो अवस्था किन आयो वास्तवमा यो निराशा अहिलेको यो व्यवस्थाप्रति पनि विभिन्न खालका वितिष्णाहरू पैदा हुन थालेका छन् र अहिलेका नेतृत्व राजनैतिक दलहरूको विषयमा पनि विभिन्न खालका कुराहरू हुन थालेका छन् यसमा राजनैतिक दलहरूले पनि जिम्मेवार बन्न जरुरी छ तर उहाँहरूसँग समय छैन कसको सरकार बनाउने कसलाई ढाल्ने र कसको आरोप प्रत्यारोपमा मात्रै उत्रिरहेको यो परिदृश्य अहिले हामीमा छर्लङ्ग देखिएको छ र विशेष गरी आज हामी यहाँ राजनैतिक दलका नेतृत्वको चरित्रको विषयमा पनि कुरा गर्नेछौँ वास्तव निराशा भनौँ अझ विृष्ठ यी वास्तविक हुन् या यी कपोकल्पित वा गरिएका हुन् वा समाजलाई भाड्ने तत्त्वहरू यो समाजमा बढिरहेका छन् यो देशमा अझ यो सिर्जित गरिएका समस्या हुन् वा यी वास्तविक समस्या हुन् यो वित्तिष्ठा किन पैदा भइरहेको छ आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ अब हामीले सकारात्मक ऊर्जा दिनुपर्छ सकारात्मक परिवर्तनका कुरा गर्नुपर्छ समाज कुरा चरित्रका कुरालाई यी नकारात्मक कुरालाई फालेर सकारात्मक ऊर्जा दिनुपर्छ यो तपाईँ हामी सबैको ज जिम्मेवारी पनि हो हामी यसै विषयमा कुराकानी गर्नेछौँ जसका लागि दुईजना बौद्धिक व्यक्तित्व विद्वान व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डक्टर सुभाष चन्द्र यादव र यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता शङ्कुर शंकर ने पोखरेल उहाँ समाज र राजनीति राज दुवैलाई नजिकबाट निहाल्नु भएको छ म दुवैजनालाई कार्यक्रममा वेलकम गर्न चाहन्छु यहाँ दुवैजनालाई स्वागत छ धन्यवाद आराम हुनुहोस् न दुवैजना एकदम जी म यहीँबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु अब मैले भूमिकामा केही कुरा भने तपाईँले बुझिसक्नु भएको होला पक्कै पनि अहिले हामी कुन समाज मा हुर्किरहेका छौँ तपाईँले कस्तो समाज चाहिँ लामो समयदेखि समाजलाई निहाल्दै आउनु भएको छ बुझ्नु भएको छ पछिल्लो समय तपाईँले कस्तो देखिरहनु भएको छ भन्नुहोस् त सर्वप्रथम त यो टेलिभिजन हुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो स्वास्थ्य शुभेच्छा छ र नमस्कार छ विशेष गरी मैले मेरो नेपाली समाजलाई अत्यन्त गतिशील ऊर्जाशील <coughs> समाजमा परिवर्तनको महत्वाकाङ्क्षा राखेको विकासको

एउटा राजनैतिक पक्ष हुन्छ एउटा आर्थिक पक्ष हुन्छ व्यवस्थाका यी पक्ष हुन्छन् व्यवस्था त परिवर्तन भयो अवस्था परिवर्तन भएन भनेर भनिनुको पछाडि राज सामा विचारको पक्षबाट अहिले जति पनि उत्पीडित वर्ग समुदायहरू छन् क्षेत्रीय लिङ्गीय जातपातीय विभेदमा परेका समुदायहरू छन् उनीहरूले संवैधानिक अधिकार प्राप्त गरेका छन् यो बैसठी त्रिसठीको आन्दोलनले नेपाली समाजमा संवैधानिक अधिकार मात्रात्मक रूपमा प्राप्त गरेको सबैलाई राजनीतिको छ मात्रात्मक रूपमा प्राप्त गरेको छ राजनीतिक रूपमा यो देशका आम नागरिकका सन्तति राष्ट्र प्रमुख हुने राजकीय अधिकार प्राप्त गरेर जनताले आफ्नै शासन व्यवस्थालाई चुन्ने राजनीतिक अधिकार प्राप्त गरेका छन् वर्गीय रूपमा जो आर्थिक पाटो हुन्छ त्यसले सही मात्रामा गति लिन चाहिँ नसकेकै हो यो सँगसँगै हुने विषय पनि थियो यहाँ हामी कहाँ चुकियो अब हामीले खोज्ने कुरा हो त्यो खोजेर त्यसलाई समाधान गर्दै अघि बढ्ने काम नै संविधानले दुई हजार बहत्तरले उल्लेख गरेको समाजवादको कार्यनीति हो कामको उद्देश्य एस कारण नेपाली समाज यहाँले भने जस्तो पुरै निराशा छ जस्तो कुरामा स्वीकार गर्दिनँ अब तपाईँले भन्नुभयो यो स्वीकार गर्नुहुन्न तपाईँ गर्नु पनि हुन्न यो समाज निराशामा छैन तर तपाईँ हामीले देख्दाखेरि हेर्नुहोस् त आज एउटा सम्भावना बोकेको यो देशका लागि खेलिरहेको एउटा खेलाडी पलायन हुन्छ यो देशमा केही गर्छु भनेर उद्यमी व्यवसाय आउँछन् लगानीको वातावरण पाउँदैन ऊ विदेशी नै बाध्य छ र तपाईँले भने जस्तो निराशा यो हामीले सिर्जित गरेको हो त त्यसो भए यो कृत्रिम समस्याहरू शी हो अब आज सडकमा तपाईँले देख्नुभयो म यसलाई कृत्रिम पनि भन्दिनँ मैले यसलाई कृत्रिम पनि भन्दिनँ यो विषय आर्थिक पाटोसँग छ राजनीतिक व्यवस्थासित सँगसँगै म यहाँ के उल्लेख गर्न चाहन्छु भने दुई हजार छ्यालिसको राजनीतिक परिवर्तन सहर केन्द्रित थियो राजनीतिक अधिकारका मुद्दाहरूलाई सबै पार्टी दल समूह बौद्धिक तब्काले अधिकारको मुद्दा भन्यो अधिकार दयाको पाटो होइन अधिकार सुरक्षाको पाटो हो त्यो आर्थिक पक्षको हुन्छ दुई हजारको छयालिसको पुँजीवादी बौद्धलीय व्यवस्था जुन प्राप्त भयो त्यो परिवर्तनमा पनि आर्थिक पक्षका समाधानहरू थिएनन् तत्पश्चात बैसठी त्रिसठी बिचमा तत्कालीन विद्रोही नेकपा माओवादीले राजनैतिक अधिकारका मुद्दाहरूलाई वर्गीय अधिकारको मुद्दा भनेर जनताका बिचमा गयो र उसले पनि आर्थिक पाटोलाई ल्याउन सकेन संसदीय दलहरू त्यो भित्र रहेका हामी सहितले पनि नेपालको मूल रूपको आर्थिक पाटोको समाधानको विषय दिन नसकिएकै हो त्यो विशद छलफलको विषय छ मेरो मेरो बुझाइमा भन्नुहुन्छ भने त्यहाँनिर हामी खुड खड्को रह्यो हाम्रो हाम्रो कमजोरी यहाँनिर त्यो हुँदा हामीले देश का राष्ट्रीय पूंजीला विश कर सकेन उद्योग धंदाला संरक्षण कर का आम नागरिक बौद्धल व्यवस्था अधिकार प्रयोग करें यहां आप पूर्वजर गोठ में बस्ने बेला में विभिन्न सुविधा वैज्ञानिक सुविधा उपयोग कर देश जान पाए त्यहाँको देखेर देखा सिखी तत्कालै हुन्छ भन्ने उहाँहरूमा यो देखा देखासिखीको चाहिँ जुन अनुभव छ उहाँहरूले केही छैन भन्नुभयो त्यो केही नभएको भए आज यो राजनीतिक परिवर्तनको अधिकार प्रयोग गरेर उहाँहरू त्यहाँसम्म जानुभयो चेतनाको प्रत्याभूति छ उहाँहरूसँग र आज आन्दोलित हुनुभएको छ अब हामीले के के भने भने म निराशा छर्ने समुदायलाई के भन्छु ता भने म युवाहरू निराशा छन् म कदापि स्विकार्दिन एकदमै निराशा छैन देश भएन भन्ने उहाँहरूमा चिन्ता भनेर जस्तो जस्तो भने यसको प्रश्नको यस यसकारण उहाँहरू के पनि बुझ्नु छ भने म आह्वान गर्न चाहन्छु देशभक्त प्रगतिशील आम युवाहरू जसले यो देशको चिन्ता गर्नुभएको छ जुन हुन बाँकी काम छ त्यो हुन बाँकी काम सँगै रहेर गर्नुपर्छ कहिल्यै पनि म यहाँलाई म त गाउँको मान्छे हामी पहिला खेतीपाती लगाउँथ्यौँ अहिले पनि म किसानको छोरो हो र खेतीपाती लगाएको ठाउँमा कहाँ हिँडेको बाबु भने म बाँदर कुर्न हिँडेको भन्थेँ म हुँदै होइन बाँदर कुर्न हिँडे म त खेतीपाती बाँदरले खाइदिन्छ कि भनेर

यसमा मेरो मत प्रकट गर्न भन्नुभयो यस्तो छ अब समाजमा नकारात्मक छैन छैन भन्दा त्यो भोट माग्ने चाहिँ त्यो कुरा होइन अहिले छ पक्कै पनि छ त्यो छ छ त्यो भोट ब्याङ्क अहिले एकदम तपाईँको यो समाजै तपाईँको यस्तो अवस्थामा गइसक्यो कि आफू चाहिँ नगर्ने औसँग खोज्ने जस्तो भयो क्या अब विकृति छ विसङ्गति छ त्यो हो नि त्यो निरन्तर बढ्दै आएको कुरा हो यो कुनै सत्ता या फेरि कुनै दल कुनै व्यवस्थाको कुरा होइन समाजमा विकृति बढ्दै आएको कुरा हो पक्कै पनि हो तर तपाईँको नजरमा त्यो विकृति हो कि होइन भन्ने हो कि होइन अब तपाईँले विदेश जान पनि रहरले बुझ्ने होइन समाजमा जाँड खाने पनि रहरले मजाले राम्रो गर्न बुझ्ने बलात्कार हिंसाहरू बढ्दै गएको पनि त्यस्तै कुराहरू देख्नुभयो भने त पक्कै पनि छैन तर हो समाज विकृत अवस्थामा गइरहेको छ समाजमा समाजको यस्तो अवस्था छ कि अब के भन्ने होइन जस्तो समाजको अवस्था हो त्यस्तै तपाईँको हरेक कुराको अवस्था हुन्छ किन हामी समाजमा बस्ने भनौँ न मानव हो त्यही समाजबाट आएर समाजबाट आएर डक्टर बनेको इन्जिनियर बनेको शिक्षक बनेको राजनीतिकर्मी बनायो हो नि त कुनै माथिबाट आएर यहाँ त बनायो होइन त्यो समाजको रूपको हिसाबले चाहिँ सब चाहिँ सबै ठाउँ त्यसमा म त्यस्तो हेर्छु है अहिलेको यो सकारात्मक जस्तो छ नि सकारात्मक पाटो ऊर्जाशील केही न केही हुन्छ पक्कै भन्ने विगतदेखि नै नेपालीहरूले सोचिरहेका हुन् अब त परिवर्तन होला अब त यसपछि अर्को सत्ताले केही नै गर्ला भन्ने त्यो आशामाथि आशा दियो जागेकै थियो तर अहिले त हेर्नुहोस् त तपाईँले देख्नु भएको छ राजनैतिक नेतृत्वमाथि नै ज्यान लिनेसम्मको हमला गर्न थाले अहिले समाजमा त्यही त म समाजमा राजनीतिक नेतृत्वमाथि हमला हुन थाल्यो नि त तपाईँहरू कुनै मिटिङमा बस्नुहुन्छ होइन समाज त ठिक छ भन्नुहुन्छ तर तपाईँ वास्तविक त फिल्डमा जानुहोस् त फिल्डमा जाँदाखेरि तपाईँले देख्नुहुन्छ त्यसको वास्तविक चरित्र त्यो देख्नु भएको छ कि छैन एकदम देखाएको छु तपाईँको अरूसँग राम्रो गराउन खोज्ने आफू चाहिँ के गरेको पत्तै नहुने क्या जस्तो म उदाहरणको लागि तपाईँलाई भनौँ तपाईँले भन्नु समाज परिवर्तन सबै भएकै हुन् तर यो चाहिँ परिवर्तनको दोष हो यो चाहिँ गणतन्त्रको दोष हो भन्न मिलेन क्या किनभने यो गणतन्त्र पनि समाजमा समाजले ल्याएर आएको हो समाजभित्रै राजनीतिक दल पनि पर्छ राजनीतिक दल भनेको समाजका व्यक्तिहरूलाई आकृष्ट गरेर अगाडि बढ्ने हो होइन यस्तो पो हुन्छ त तर हामीले के हेऱ्यौँ भने चुनाव याता गयो भने हामीले केही नहेर्ने के न मान्छेको चरित्र हेर्ने न दलले गरेका क्रियाकलाप हेर्ने हामी के हेर्ने भने जात जाति होइन त्यो डिजिटलाइजेसन तपाईँलाई भने जस्तो यस्तो देखेँ कस्तो छ केही पनि नहेर्ने आफू चाहिँ के, के खोजेको त्यो पनि नहेर्ने अब भनौँ न समाजलाई पहिला यो थाहा छ हामी भोट किन गर्छौँ भोट किन गर्छौँ थाहा छैन जब समाजलाई सोध्नु न खालि तपाईँको निर्वाचन आयोगमा चुनावको टाइममा आएर यो निर्वाचन यो निर्वाचन यस्तो निर्वाचन भनिन्छ के चुनाव आयोगको कर्तव्य होइन या समाजको होइन हामी भोट के, के को लागि गर्ने भोट गएर के प्राप्त हुन्छ हाम्रो भोटको महत्त्व के हाम्रो भोटको महत्त्व के हो यसले नै परिवर्तन ल्याउने हो यसले नै शिक्षा ल्याउने हो यसले नै स्वास्थ्य ल्याउने हो यसैले चाहिँ तपाईँको भोलिको हाम्रो चाहिँ सुरक्षा चा, व्यवस्था आउँछ भन्ने हुन्छ नि त त्यो नहेरिकन समाजले आफ्नै उसमा जाड खाएर मासु खाएर रक्सी खाएर के उन्मादमा कसको रिसमा होइन कहाँ के भएको हुन्छ पत्तो हुँदैन जस्तो राजनीतिक दलहरू अब यो प्रमुख त जोडिन्छ राजनीतिक दल संसदीय व्यवस्थामा आउँदाखेरि राजनीतिक नेतृत्व जसलाई हामीले चुनेर पठायौँ जसलाई हामीले विश्वास गर्यौँ अब उहाँहरूको चरित्र अहिले हेर्दाखेरि कस्तो पाउनु भएको छ नेपालको राजनीतिक केन्द्रित सत्ता केन्द्रित राजनीतिक चरित्रै होइन त्यो एउटा सत्तालाई राजनीतिक मध्येका एउटा कुरालाई समातेर त्यही बस्या बसे हो म तपाईँलाई एउटा उदाहरण दिउँ न त जस्तो मानिलिनुहोस् पहिलाको व्यवस्थामा पनि भ्रष्टाचार थिए कि थिएन पहिलाको पनि परिवर्तनहरू के कारणले भएको हो त यही कारणले मान्छेले सोच्यो हो नि त होइन यो धेरै भ्रष्टाचार भयो धेरै विकृति विसङ्गतिहरू भए यो हुँदैन यसरी कहाँ हुन्छ यहाँ जनतासँग नजिक भइएन होइन यता चाहिँ यो कर्मचारीहरूले काम गरेन विकास भएन यस्तै कुराहरूको लागि चाहिँ यो आन्दोलन भएर परिवर्तनको अवस्था भयो गर्नेले पनि त्यही भने होइन जसले चाहिँ है म ल्याइदिन्छु म ल्याइदिन्छु भन्ने त राजनीतिक दलहरू हो तर के हुन्छ भने तपाईँ राजनीतिक दलले चाहँदैमा नेतृत्वले चाहँदैमा त्यो हुँदैन के के एउटा कुरा के बुझ्नुहोस् भने जस्तो राजनीतिक दल चाहिँ अहिले आन्दोलनको लागि खुलेको होइन पक्कै पनि नेपालको अवस्था राजनीतिक दलहरूको अवस्था भूमिगत अवस्थामा राजनीतिक दलहरू अहिले छैन अहिले के हो अहिले कम्पिटिसनको अवस्थामा राजनीतिक दलहरू त्यसको आयाम के हो त कसरी कम्पिट गर्ने एक फेरि राम्रा नराम्रा होइन के भोट ल्याउन कम्पिट गर्नुपर्छ अहिलेका नेतृत्व केपी शर्मा ओली शेरबहादेव माधव कुमार नेपाल उहाँले के भन्नुहुन्छ अब तपाईँले भन्नुभयो अघि निराश नै छैन यो समाजमा हामी सँगै बसेर बनाउने हो भनिरहँदाखेरि तपाईँ पनि एउटा पार्टीको भोलि एक एकीकृत समाजवादीको अध्यक्षको तपाईँले पनि सोच बनाउनु भयो होला म पनि अध्यक्ष बन्छु कुनै कुनै यो देशको प्रधानमन्त्री बन्छु राजनीति गर्नेको त एउटा उद्देश्य त त्यो हुन्छ तर सदैव त्यो राजनीतिको सत्तामा केपी शर्मा ओली शेरबहादुर देउबा माधव कुमार नेपाल झन्नाथ खनाल मात्रै भइरहने भने तपाईँहरूले कसरी सँगसँगै मिलेर जानुहुन्छ भन्नुहोस् त अब यहाँले उठाएका तिनवटा पक्ष भए प्रश्नभित्र एउटा उहाँहरूसँगको प्रतिस्पर्धा एउटा निराशाका कुरा तेस्रो कसरी जान्छ समाज भन्ने कुरा मैले यहाँलाई तिनटै पक्षमा रहेर रहे, मेरा कुरा राख्नु पर्दा म व्यक्तिसँग प्रतिस्पर्धा गर्ने व्यक्ति होइन म समाजका अन्तर सम्बन्धलाई गतिशील बनाउने सम्मानपूर्ण समानतामा रहेको समन्यायमा निर्धारित रहेको समाज निर्माण गर्ने त्यसका विरुद्धका शक्तिहरूसँग अत्यन्तै प्रतिस्पर्धा गर्ने वैचारिक एउटा योद्धा हो मार्क्सवादी योद्धा हो त्यो हुँदा मेरो व्यक्तिसँग हुँदैन मैले नेतृत्वलाई सहयोग गर्ने हो के, के अब के भुल्न हुँदैन हामी सारा कुराहरू गर्दा भने निराशै कति पनि छैन हुँदै होइन होइन निराशाका कारणहरू खोज्नु पर्यो विरोधका निम्ति विरोधले हल केही केही समय कसैले गतिशीलता प्राप्त गर्न सक्छ बाधाको व्यवस्थापन विकल्पद्वारा गरी यो जन्माउने अब रह्यो कुरा म राजनीतिक एउटा कार्यकर्ता जिम्मेवार पार्टी सदस्य भएको कारणले नेपाली समाज यहाँ पुग्नुमा मेरो कुनै भूमिकै छैन म भन्दिनँ हामीले कति गऱ्यौँ भन्ने कुरा हो त्यो हुँदा हामीले जे गरेका छौँ सत्ता केन्द्रित रेमाली राजनीतिक दलहरू छैनन् म भन्दिनँ छन् तर हामीले अहिले केही मात्रामा सत्ता केन्द्रित सबै दलहरू हुन्छन् सबै दलले आफूले सत्ता प्राप्त गर्ने आफ्ना नीतिहरू लागू गर्ने नै हुन्छ राजनीतिक ध्य यसबाट कोही पनि मुक्त हुँदैन यस्ता कुराहरू गरेर कुनै छलफलको बहस होला जस्तो मलाई लाग्दैन तर कुरो के हो भने हामी सत्तामा गइसकेपछि के गरेका छौँ सत्तामा के कारणले गएका छौँ भन्ने हो अब आजको मापदण्ड आजको आवश्यकता र संविधान जारी भए पश्चात बनेका सरकारहरू सत्ता केन्द्रित सरकार होइनन् त्यो प्रचण्डको सरकार पनि होइन भोलि बन्ने सरकार पनि बन्दैन अहिलेको सत्ता चाहिँ होइन किनभने यो सत्ता कसरी बन्यो यो सरकार कसरी गठन भयो भन्ने कुरामा जानु पर्यो नि यो सरकार जनता को यह बहत्तर तिहत्तर वर्ष कम्युनिस्ट आंदोलन जनता को आंदोलन उत्पीडित वर्ग समुदाय मधेश तराई हिमाल सब बौद्धिक समूह ने आंदोलन रस वर्ष जनयुद्ध ने लिया परिणाम लाई जनताका छोराहरूले जनताका नागरिकहरूले सत्ता सञ्चालन गरे सार्वभौम सत्ता जनताको अधिकार रहने कुरा अवगत गरौँ भने मैले चाहेको गणतन्त्र अहिले जे छ यो पुँजीवादी गणतन्त्र यही मात्रै होइन म त समाजवादी गणतन्त्रको उद्देश्य राखेको नेपाली समाजले र नेपालले पनि के भनेको छ भने समाजवाद उन्मुख भनेको छ अब यतातिर तपाईँलाई रोक्दै म के भन्छु भने नेपाली समाजको आन्दोलन कर्मीहरू जै जो, जो अघि नाम लिनुभयो उहाँहरूको के यहाँसम्म ल्याउने योगदानै छैन त्यो भन्दै उहाँले जेवन लाग्दै गर्नुपर्छ उहाँहरूको अदालत पनि गरेको छैन कुरा के हो भने यो सरकार यो प्राप्त उपलब्धिलाई सिद्ध्याउने त्यसलाई राजनैतिक द्वन्द्वतर्फ धकेल्ने र प्राप्त जनताको उपलब्धिलाई विनाश गर्ने एउटा चाहिँ अहङ्कारवादी चरित्रको प्रवृत्तिको नेतृत्व विरुद्ध गरिएको शक्ति सङ्घर्ष थियो जनताले विजय गरे र आज यो सत्ता सञ्चालन छ सत्ताले सबै राम्रो गर्यो भन्ने ओकालतको गर्ने मान्छे पनि म मा होइन यो व्यवस्था पुँजीवादी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो यो मिश्रित संविधान हो यहाँ सबैका कुरा समाधान हुँदैनन् यसलाई टेक्दै यसलाई प्रयोग गर्दै अधिकतम उपलब्धितर्फ जानुपर्छ त्यो भनेको नेपाली चरित्र हो नेपाली समाजको चरित्र हो नेपाली समाजको चरित्रले के भन्छ भने यो हाम्रो एउटा भौगोलिक रणनीतिक महत्त्व नेपाली जनताको आर्थिक सामाजिक चेतनाको स्तर हाम्रो आर्थिक स्तरले के भन्छ भने हाम्रो उपलब्धि मात्रामा हुन्छ र हामी गुणात्मक फड्कोमा जान्छौँ उपलब्धिलाई संस्थागत गर्दै अरू थप आयामतर्फ जाने हाम्रो

जनजीविकाको सवालमा सरकारले काम गर्न सकिरहेको छैन र भ्रष्टाचार विरुद्धको अभियान एउटा थाल्यो र त्यसमा पनि पूर्ण रूपमा सफल हुन सकेन अहिले बहस हुन थालेको छ तपाईँहरू पनि केही सत्तामा टासिरहनु भएको छ यदि यो सरकारले राम्रो गर्न सकिरहेको छैन भने तपाईँहरू बाहिर आउन सक्नुहुन्न होइन सत्ता केन्द्रित भयो कि भन्ने यहाँले के भन्नु खोज्नु भएको भन्ने कुरातर्फ जाने भन्दा पनि यहाँले उठाएको प्रश्न के हो भन्नेतर्फ जाँदाखेरि जनताले त्यो जनताले मूल्याङ्कन राम्रै गरेछ यो के तपाईँहरू जतिको देशभक्त पत्रकारहरूले के बुझ्नु जरुरी छ मेरो अनुरोध भने सबै सत्ता जनताको सबै विद्रोह सत्ता विरुद्ध नै हुने गर्छ यो राजनैतिक चरित्र पनि हो यो अवस्था पनि हो मूल्य पनि हो तर हामीलाई यो सत्ताबाट बाहिर पठाइँदैछ भनेर उहाँले यस्तो मिडियामा भएको छ छ सत्ताबाट प्रतिक्रिया तपाईँले के बुझ्नु पर्यो भने हाम्रो दल हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउन मात्रै बनाए त होइन नि त हामीले त यो संविधानको रक्षाको निम्ति बनेको यो उपलब्धिको रक्षाको निम्ति बनेको शेरवारजी अध्यक्ष कमरेड प्रचण्ड अध्यक्ष कमरेड चाहिँ माधव कुमार नेपाल लगायतले बसेर यो गठबन्धन जुन बनाउनु बनाउनुभयो यो सत्ताको बाँडफाँड थिएन साथी हजुरले के बुझ्नु पर्यो भने थियो भने त त्यही बसेर उहाँले राष्ट्रपति खान सक्नुहुन्थ्यो उहाँले त यो संविधानको रक्षाको निम्ति भूमिका हेर्नुभयो त्यत्रो राजनीतिक जीवनलाई एउटा भन्नुहुन्छ भने उहाँले यत्रो सङ्क्रमण कुरा उठाउनु भएको छ अनि यो संविधानको रक्षा भएको छ कोशी प्रदेशको अवस्था न संविधानको रक्षा मेरो दलले एउटा निर्णय गरेको छ मेरो त मान्यता के छ सम्मानित मेरो दलको मान्यतालाई एकदमै पूर्ण रूपमा स्वीकार गर्नुपर्छ म पार्टीको अनुशासित कार्यकर्ता हो तथापि मेरो मत के छ भने अब पहिचानलाई नदिएर जनताको आवाज नसुनेर टेस्ट चल्दैन हामीले त्यहाँ जनताका आवाजहरूलाई सम्बोधन गर्नपर्छ हामीले हाम्रा पार्टीभित्र यी मतहरू राखेका छौँ र त्यो समाधान हुने विषय हो त्यो समाधान नगर्नमा सत्ता पक्षको कमजोरी छैन तपाईँकै आफ्नै नेताले सम्मानित जलनाथ खनालज्यूले संविधानको बर्खिलाफ यो सरकार गइरहेको छ अहिलेको सरकार ठिक छैन भने उहाँले भन्नुभएको छ आफै कोशी प्रदेशमा हेर्नुहोस् त दुई दुई पटक यहाँलाई होइन मैले अघि भनिसकेँ कि त्यहाँ त्यहाँ धेरै होइन त्यहाँभित्र संविधानलाई केही न केही कमजोरी प्रयोग गरिएकै हो मेरो सुन्नुहोस् न यो सबैले स्वीकार गर्ने कुरा हो दोस्रो कुरा के हो भने अब त्यहाँको जुन नामाकरणको विवाद हो नामाकरणको विवाद अहिले के हो भने यो देश यो देश भनेको पूर्वको काकड भिट्टा पश्चिमको चाहिँ गड्डा चौकी उत्तरी हिमाल दक्षिणको तराई मधेसका नागरिकहरूको विचारको एकता राष्ट्रियता हो मैले टोपी लगाएपछि राष्ट्रवादी हुने धोती कुर्ता लाउने अराष्ट्रवादी हुने, हुने शेर्पाको बक्खु चाहिँ अर्कै मङ्गोलियन हुने अरू नै हुने यो चरित्रलाई हामीले त्याग्न सकेनौँ भने देशले राजनीतिक रूपमा स्थायित्व प्राप्त गर्दै गर्दैन हामीले यो कुरा बुझ्न जरुरी छ एक नम्बर प्रदेशमा हाम्रो व्यक्तिगत मेरो मत त छ तर मैले पार्टीको मतलाई स्वीकार गर्नुपर्छ तपाईँले अर्को प्रश्न सोध्नु भएको थियो त्यो विषय के हो भन्नुहुन्छ भने नेपाली समाज मात्रै होइन यहाँले बौद्धिक पत्रकार हुनुहुन्छ विश्वका आर्थिक सम्पन्न मुलुकहरू स्वयं एसियाको कोरिया जापान लगायतका देशहरू कुनै पनि युवाहरू कुनै पनि एउटा जेनेरेसन एउटा समूहले देशप्रतिको समर्पण देशप्रतिको पूर्ण जीवनको लगानी नगरिकन देश विकसित भएका छैनन् हाम्रो यहाँ के छ त भन्दा हामी अर्काका देखासिखी गर्न चाहन्छौँ अब म आफैलाई उदाहरण दिन चाहन्छु म अरूलाई आक्षेप लगाउन चाहन्न म युवा हो अघि यहाँले सोध्नुभयो तिनै नेताहरू हुन् त यो एकदम जायज प्रश्न छ होइन समाजले होइन विचारले नेतृत्व गर्छ मार्क्सवादमा

हो सत्ता प्राप्ति भोट ना ना मैले भनिरह उहाँले भनिरह वास्तविक कुराबाट हामीले यो टिभीमा बोलेर पछि पनि सामना गर्नुपर्छ नि त यहाँ बोलिदिए सक्यो भनेपछि त पार्टीले अकालत गएन बहस हामीले के बहस गरेको यो चाहिँ राजनीतिक दलहरूले बाटो बिराएकै हो बिराएको समाजले बाटो बिराएकै हो सुध्रिनु पर्छ यो तालले चल्दैन यो एउटा चाहिँ तपाईँको के भन्छ नि एउटा इन्डिकेटरको रूपमा आएको हो कि जस्तो के हुन्छ भने तपाईँ एउटा कुरा के बुझ्नुहोस् हामीले भनिराख्दा या नभनिराख्दा जुन चरित्र हो त्यो ढाकिँदैन होइन त्यो पार्टी समाज यो एकदम उदाङ्गो होइन उदाङ्गो भइसक्यो हो बारम्बार तपाईँको यहाँ चाहिँ होइन अहिले नै चर्चा गर्दा अधिनायकवादी शासनका विरुद्ध गोलबन्द भएर आउनु नि त यो गठबन्धन संविधानको बर्खिलाफ गर्यो भनेर चाहिँ केपी ओलीका विरुद्धमा चाहिँ नाराबाजी भए सबै भए काङ्ग्रेस लगायतका हामीले पनि गऱ्यौँ हामीले पनि खुबै गऱ्यौँ होइन भन्दा भन्दै सर्वोच्च अदालतको आदेशमा अर्को सरकार भन्ने र फेरि चुनाव गराएर अर्को सरकार स्थापित भएको छ जुन हामी गठबन्धनको सरकार तर पनि अहिले कोसी प्रदेशमा के भइरहेछ त विधानसङ्घ जानु परेन त्यस्तो भएको भए किन सर्वोच्चले बारम्बार आदेश दिनु पर्थ्यो किनभने हाम्रो भित्र विकृति हो हामी सत्ता केन्द्रित भयौँ हामी विचारधारामा हिँड्न सकेनौँ हामीले हामीले मार्क्सवादको ढकोसला र समाजवादको ढकोसलालाई भर्याङ बनाएर चर्न खोजेको हामी हामी वास्तविक रूपमा समाजलाई एउटा चाहिँ शिक्षाको अवस्था राम्रो होस् स्वास्थ्यको राम्रो होस् सबैले सुरक्षा होस् सबैको शान्ति होस् सबैलाई रोजगार आओस् यो को आधारमा चाहिँ धेरै कुरा होस् होइन भनौँ न आखिर सबै कुरा डिपेन्डेन्ट त जनसङ्ख्याको आधारमा न हो हामी जे पनि गर्छौँ त्यही आधारमा हो त्यो हिसाबले हामी गर्दा गर्दै बुझ्दा बुझ्दै पनि के छ भने आफ्नो चरित्र टिभीमा मिडियामा चाहिँ फेसबुकमा राम्रो देखाउने होइन होइन भित्रैदेखि मान्छे चाहिँ के हो भने एउटा तपाईँ एउटा कुरा बुझ्नु न जति गरे पनि जुन यो व्यवस्था हो जहाँ हामी छौँ हामी जसको लागि चाहिँ यहाँ राजनीति गरिरहेछौँ त्यो कसैले रोक्या र विकासको लागि रोक्नुपर्ने आवश्यकता हो शिक्षाको लागि रोक्नुपर्ने आवश्यकता हो स्वास्थ्यलाई जनतामा राम्रो गरिदिन्छु भन्नलाई रोक्नुपर्ने अवस्था हो र के को लागि हो र शान्ति सुरक्षा राम्रो गरिदिन्छु भन्ने कसै दलले डिस्टर्ब गर्ने हुन्छ र होइन नि तर के को लागि डिस्टर्ब भइरहेछ र के को लागि यस्तो भइरहेछ तपाईँले भन्नुभयो नि शिक्षक आन्दोलित छन् विद्यार्थी चाहिँ असन्तुष्ट छ होइन के हो यो अहिलेको मात्रै अवस्था होइन नि यो एक दिनमा यो सत्ता गठबन्धन आएर यस्तो गरिदिएको होइन नि त यो सामाजिक चरित्र जबसम्म हामी आफ्नो जस्तो म दलमा छु कुनै दलमा छु हामी त्यो दलभित्र पनि होइन भनौँ न एउटा चाहिँ के हुन्छ भने तपाईँले भन्दै गर्दा होइन अब यस्तै हो भन्दा म त भन्छु अहिलेका युवा पुस्ता जसरी हारेर थाकेर विदेश जाँदैछ नि थाकेर हो त्यो निराशाको मानसिकता हो गर्नु हुँदैन देखासिखी त एउटा कुरा के भयो भने यहाँ गएर तपाईँ कमाउन खान सक्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि हुन्छ त तपाईँ खेती नगर्ने त्यहाँ गएर टोइलेट साफ गर्ने भनेपछि त देखासी के भयो त भयो त एक हदसम्म तर हामीले चाहिँ रोजगारीको सृजना गरेका छैनौँ खोइ त हामीले भन्नुपर्छ नि लामा आएपछि दस हजार रोजगार सृजना गरे यो गठबन्धन आएपछि या यस सरकार स्थापना भएपछि त्यस्तो अवस्था छैन हेर्नुहोस् व्यापारीको पनि निराशाजनक अवस्था हो होइन कृषकको पनि निराशाजनक अवस्था हो शिक्षकको पनि निराशाजनक अवस्था हो विद्यार्थीको पनि निराशाजनक अवस्था हो किन त यो कसरी भयो त यो एकैचोटि भएको होइन कि हामी यो कुरा भित्री कुराहरू बुझ्नुपर्छ हामी औला अरूलाई औला देखाउने आफूभित्र चाहिँ नझाँक्ने चरित्र हामीमा डेभलप भयो हामी चाहिँ यसरी जाँदा तपाईँ एउटा कुरा भन्नु साधारण कुरा म भन्छु ल कुनै पनि अफिसमा कुनै पनि ल सर, नेपाल सरकार होस् कि प्रदेश होस् कि स्थानीय कुनै पनि अफिसमा जनताको डाइरेक्ट सरकार भए कामहरू हुँदैन त्यहाँ बिचोलिया चाहिन्छ जनताले काम गर्न सक्दैन सक्दैन बिचौलिया चाहिन्छ कस्तो कुरा गर्नु बिचौलिया सबैलाई थाहा छ वडादेखि लिएर केन्द्रसम्मका सबै काममा कमिसन हो होइन हामीले किन गर्ने समाजले गरिरहेछ समाजले त्यो बिचौलियाको भरमा हिँड्ने कोसिस गरिरहेछ समाज त्यहाँ आन्दोलित हुनु परेन तपाईँ भन्नु न एउटा मानिलिनुहोस् वडा वडामा वडामा वडावडामा करोड रुपियाँ गइरहेछ अनि त्यो को सरकारले केन्द्र सरकारले खाइदियो त्यो वडाका त्यहाँ जनता छैन वडामा समाज होइन भोट सबै केन्द्रित कहाँ छ ल भन्नु त जति पनि भोट तपाईँ जहाँको भए पनि म जहाँको भए पनि सर जहाँको भए पनि भोटहरू कहाँ केन्द्रित छ वडामा हो होइन वडाबाट नै कहीँ जान्छ त सबै पार्टीका संस्था सब भनौँ न यो इकाइहरू त मेन वडा हो त्यहीँ भोटिङ गरेर के त्यहाँको मान्छेलाई थाहा छैन मलाई के चाहियो सबै थाहा हो हो मेरो के त्यो थाहा हुँदै पनि तिनीहरूलाई किन ल्याउँछ त बारम्बार यस्तो किन हुन्छ त भन्दाखेरि हामी आफै चाहिँ के हुन्छौँ भने जे चाहिएको हो जसरी प्राप्त हुन्छ कसरी हुन्छ त्यसमा चुक्छौँ समाज पनि इमान्दार हुनु पर्यो इमान्दार इमान्दार केमा हुनु पर्यो आफ्नो विकासमा आफ्नो छोराछोरीको शिक्षा कसरी हुन्छ आफ्ना बा बा स्वास्थ्य उपचार कसरी हुन्छ होइन आफ्नो छोराछोरी विदेश होइन कि यहीँ आएर कसरी रोजगारको सिर्जना हुन्छ त्यसमा केन्द्रित नभएर हामी के गर्छौँ भने एकदम सालको तिन सय पैसठ दिन दलको कुराहरू गर्छु यहाँ दललाई चिन्ता छैन भन्नु होइन के गरिरहेको छ पतै छैन वडा अध्यक्ष यसको वडा अध्यक्ष उसको उसले नगरेका गरेका सबै नराम्रा कामहरूलाई समर्थन गर्नुपर्ने होइन उसले भोट दिएकैमा चाहिँ आफू चाहिँ एकदमै के बोझ बोकेर गुलामीको मानसिकतामा चाहिँ उसको पछि पछि जाने हो भने कसरी सुध्रिन सक्छ भन्छु म म त के भन्छु भने हेर्नुहोस् के हो दल किन आएको हो बहुदल बहुदल पक्कै पनि जनताको अधिकारको लागि होइन जनताको विकासको लागि सामाजिक रूपान्तरणको लागि सबै कुरा बोकेर हिँड्नको लागि दल आएको हो त्यो एउटा दल होइन बहुदल आएको हो के विभिन्न खाले दल किनभने समाजमा एउटा मात्रै जनवादी जस्तो जनवादी गणतन्त्र छ नि चिनमा त्यो आएको होइन त नि यहाँ यहाँ त बहुदल आएको हो नि त त्यसमा प्रतिस्पर्धा गर्न भने हो नि तर हामी के गर्छौँ हामी चुनावभन्दा पहिल्यै के गरिरहेछौँ होइन विभिन्न नाममा उजित छ कि उहार छ कि जनतालाई लडाउने कसले कसले हो दलले होइन नि ऊ आफ्नै मानसिकतामा लड्ने हो नि त समाजको अस्तर नै त्यस्तो भयो के जस्तो म एउटा त मैले उदाहरण दि सानो है जस्तो एक पाल एकपल्ट ल एकजनाले मुद्दा लिएर आएँ म यो गाउँको हरेक बालबालिकाको स्वास्थ्य र शिक्षा के भन्छ हाम्रा बाबामाहरूको सबै स्वास्थ्य शिक्षाहरू अस्तर उन्नति गर्छु म नि शुल्क गर्छु गर्छु भन्ने हिँड्दियो एकजना होइन अर्को चाहिँ होइन यस्तो दल यस्तै यस्तै हो पैसा बाँड्दै यस्तो यस्तो गर्दै हिँड्दो मानिलिनु होइन ल जित कसको भयो ल यसरी चाहिँ जसले मिलाउन सके जसले खान सके तत्कालको लागि त्यसको जित भयो मान्नु तत्काल तत्काल होइन तर ती व्यक्ति जसले स्वास्थ्य म शिक्षा यसो गरिदिन्छु ऊ आफ्नै स्थानमा अडिग अडिगिरहँदा आज फेरि त्यो व्यक्ति जसले ठग्यो त्यसको चाहिँ त्यसको हालत देख्दा उता यतातिर आउँछ नि जनता आउँछ नि त होइन त्यस्तो हो के त्यसैले के हो भने हामीले जब समाज के चाहन्छ त्यो चा, हिसाबले दलहरू रूपान्तरित हुन्छ भोटको लागि होइन दलहरू रूपान्तरित हुने नै समाजको कारणले हो होस् दलहरू आफैमा रूपान्तरण छैन अहिलेको अवस्था हामीले चाहिँ गणतन्त्र ल्यायो त होइन अनि के भन्ने गणतन्त्र खराब हो भन्ने पटक्कै होइन नि गणतन्त्र भन्दा राम्रो त कुनै व्यवस्थै होइन विश्वमा त्यो चाहिँ हो बढाउन जनताले थालेको होइन नि सामाजिक स्थिति हेर्नुहोस् न आफैले थाल्नु हामीले पनि बढाएको होइन हामी त मिडिरहेको हिसाबले हेर्दा त के को बढाउनु तपाईँलाई लाग्छ चिन्ता छ कसैको

त्यसको निराकरण के, के? के हो त दल हो त्यो पनि होइन के दल होइन हो भन्दैछु त्यसको समाधान डाइरेक्टली बुझ्नु पर्दा डाइरेक्टली यसको समाधान समाजले निकाल्ने हो किनभने दलहरूलाई के चाहियो दलहरूले अवस्था कस्तोमा छ भोट लिने अवस्थामा अनि भोट समाजलाई कसलाई दिने कस्तोलाई दिने कुन दललाई दिने उसको भलो गरिदिने उसको समाजको उसको बालबालिकाको उसको बा आमाको भलो गरिदिने दललाई या भनौँ त्यस्तो व्यक्तिलाई चिनेर बनाइदिने जब तपाईँले आफैले भोटिङ गर्दा आफैले गरेको दलहरूलाई ल्याउँदा आफैले भोटिङ गरेको वडाका अध्यक्षहरूलाई ल्याउँदा आफैले भोटिङ गरेर जिताएका तपाईँको त्यो नगरपालिकाका अध्यक्ष नगरपालिकाका मेयर मेयर सांसद प्रदेश प्रदेश सरकार सबै आफै एउटा डेमोक्रेटिक व्यवस्थामा आएकोलाई अहिले आएर चाहिँ ए यसले यो गरिदिँदैन यो गरिदिएन भन्न त तपाईँलाई के लाग्छ यो यो निराशा चाहिँ के भइदियो भने आफू चाहिँ आफ्नो चरित्र नहेर्ने नहेर्ने होइन अनि अर्कासँग अर्कासँग अपेक्षा मात्रै राख्ने त्यसैले के भन्छु म जस्तो तपाईँले सबैलाई दलको रूपान्तरण भन्छ होइन सामाजिक रूपान्तरणको आवश्यकता आवश्यकता हो र त्यो सामाजिक रूपान्तरण चाहिँ कसले गर्ने हो भने हाम्रो पुस्ताले गर्ने हो तपाईँ जसलाई समाज चाहियो नि सर सर सुन्नु न जसलाई समाज चाहियो जसलाई समाज चाहियो नि भनौँ न अब साठीभन्दा माथिकोलाई कति हुनुहुन्छ नेपालको एभरेज लाइफ कति हो सत्तरी साल हो बुकेर आएर हेर्नु सत्तरी सालमा जब मान्छेलाई थाहा छ अब कोही कोही अस्सी होला तर नेपालमा मान्छेको एभरेज लाइफ चाहिँ सत्तरीदेखि अस्सी नै हो कि अनि यो उहाँहरूको छोराछोरी जे भए पनि तपाईँ हामी युवा जब जुन जस जसको नाम लिनुभयो नेतृत्वकर्ताको उहाँहरूले पक्कै पनि एउटा परिवर्तनको लागि सङ्घर्ष गर्नुभएको छ नि उहाँहरूको योगदान छ नि त सङ्घर्ष गर्नेमा उहाँहरूको यस्तो योगदान नभएको भए आज नेपाल गणतान्त्रिक देश हुने थिएन तर त्यो हुँदैमा समस्या समाधान छैन भने हामीले जब छर्लौँ नै थाहा पाए भनेपछि के हो भने व्यवस्था त परिवर्तन भयो अवस्था चाहिँ यसरी परिवर्तन हुँदैन समाजमा जब दलहरू दलहरूको काम समाजसँग जनतासँग भोट लिने टाइममा पर्छ जब हामीले त्यस्ता दलहरूलाई चयन गर्न जातीय आधारमा हामी गएनौँ भने त्यसमा नह परिवर्तन अहिलेका युवा जो देखासेकीमा बढी विदेशी न थाले वा ती अहिले आवश्यकता आधारभूत आवश्यकताभन्दा बढी माथिल्लो तर जान थाले तपाईँहरूको सरकार अहिले पनि गठबन्धनको सरकार आएको लगभग सात आठ महिना बितिसक्यो आम चुनावको बेला थुप्रै आश्वासनहरू बाँडिए तर यो बिचमा तपाईँहरूले उहाँलाई स्वदेशमै त्यो सेवा सुविधा दिनका निमित्त के गर्नुभयो भन्नुहोस् त कहाँ सुक्नु भयो धन्यवाद यहाँले प्रश्न सोद्धा मैले भनेको भन्दा अलिक बेसी भन्नुभयो मैले समाजमा गतिविधि देखा देखासिखी छ भनेको विदेश जाने बाध्यतालाई दे देखा देखासिखी पूर्ण रूपमा भनेको छैन यो सच्या हुनु होला कुरो के हो भने पहिलो कुरा अहिले यो छलफलमा जे विषय यहाँहरूले उठान गरिरहनु भएको छ त्यो विषयको मूल जरो चिज भनेको प्रणाली हो अहिले हामीले लिएको अप्नाएको राजनैतिक प्रणाली पुँजीवादी लोकतान्त्रिक गणतन्त्र हो।, हो यो प्रणालीमा हुने यस्तै हो हुने यस्तै हो योभन्दा धेरै अपेक्षा गर्न समाजवादी आर्थिक प्रणाली गर्न सक्दैनौँ यसबाट नै जाने अहिले अहिले हुने यही हो यसलाई हामीले चिरफार गर्दै के हुन्छ त भन्दा हामीले प्रयोगमा गए गइसकेपछि बल्ल नराम्रो के हो राम्रो के हो भन्ने कुरा छुट्टिने हो सिद्धान्त व्यवहारमा लागु भए पश्चात त्यसको निर्ता बल्ल प्रष्ट हुन्छ अघि विद्वान साथीले उठाउनुभयो कि ती सबै कुरा प्रणालीगत समस्या हुन् अब मैले भन्न खोजिरहेको विषय के हो र समाजको अस् अवस्था मैले के देखेको छु भने नेपाली समाज एकदम ऊर्जाशील छ युवाहरू पनि निराश छैनन् ऊर्जाशील छन् त विद्रोहको चेत छ mm उहाँहरूमा -hmm. विद्रोहको चेत छ केही गरौँ देशप्रति भन्ने छ देशमा केही भएन भन्ने छ होटुटी <laughs> <तो तूटी> छ <चातिया। laughs> त्यो होटुटी छ त्यसलाई निराशा भन्न मिल्दैन त्यो एकदम ऊर्जाशील सुझाव हो त्यसलाई हामी राजनीतिक दलले ग्राह्य गर्नुपर्छ <laughs> र त्यसलाई दोहोऱ्याउने दलले नै हो राजनीतिक विचारले नै हो र राजनीतिक प्रणालीले नै व्यवस्थित गर्ने हो हामी यो कुराहरू बनाउन नै अब समाजवादको आधारहरू निर्माण गर्ने संविधानले निर्दिष्ट गरेका राज्यले लिएका नीतिहरू पुरा गर्दै जाने गर्दा यी कुराहरू क्रमिक रूपमा सुधार हुन्छन् यो हामीले अपेक्षा गर्ने कुरा हो र हामीले लिइने निर्दिष्ट कार्यनीति पनि हो अब प्रणालीमा प्रणालीमा खोट होइन प्रणाली विकसित रूपमा अगाडि बढ्दैछ समाज जहिले पनि गतिशील हुन्छ नेतृत्वलाई दोष दिएर आम नेपाली समाजले आफ्नो दुःखको गाठो फुकाउँछ कदापि फुकाउँदैन हामी कहाँनिर कमजोरी भएको छ त्यो कमजोरीलाई कसरी समाधान गर्ने हो भन्ने आजको बहस हुनुपर्छ त्यो भनेको के हो भने <coughs> नेपालले विचारको पक्षमा प्रगतिशील पक्ष क्रान्तिकारी धारको पक्ष देशभक्त पक्ष राजनैतिक रा, पक्षमा व्यवस्थाको अर्को पक्ष राजनीतिक पक्षमा जनताले सत्ता सार्वभौम सत्ता नेपाली जनताको हुने विषय त हामीले त निर्ल गऱ्यौँ त राम्रो भएको छ त त्यसमाथि आर्थिक पाटोको जुन पक्ष छ त्यसलाई हामीले सँगसँगै सं, लिएर आउन नसकेको कुरा त देखियो नि त देशले गर्दा बेरोजगारी बढेको छ उत्पादन छैन यहाँलाई म भनौँ मेरो तनहुको साबिकको गजरकोट एक अत्रौली अहिलेको घिरिङ एक वान नम्बर एकमा पर्छ मेरो गाउँमा मेरो बुवाले रोजगार गरिदिने मान्छे पाउनु भएको छैन छैन त्यहाँ किनभने त्यहाँ उत्पादन मलाई मिठो खानुपर्छ यही देशको उत्पादन हुनुपर्थ्यो तर म यहाँ रोजगारी नभएर बसिरहेको छु म रोजगारीमा खोजिरहेको छु यसको मूल समस्या के हो त भन्दा राजनैतिक हामीले लिएको आर्थिक प्रणाली लियो त्यो आर्थिक प्रणालीले हामीलाई श्रमप्रतिको सम्मान गर्न सिकाएको छैन उत्पादनमा जोडिन सिकाएको छैन र हामी विशेष गरी वामपन्थी कम्युनिस्ट राजनीतिक दलहरूले पनि यस विषयमा चुकियो चुकिएको कुरा एकदमै गहन रूपमा स्वीकार गर्न पर्छ सुन्नुहोस् उत्पादन श्रम र सेवामा नजोडिँदासम्म एउटा जीवन पद्धति एउटा जीवन कालले देशप्रति समर्पण नगर्दासम्म विश्वका कुनै मुलुकहरू न आर्थिक रूपमा विकसित भएका छन् यसलाई हामीले मनन गर्नु आजको आवश्यक यो गरियो भने हामी राजनैतिक प्रणालीमा सुधार गर्न सक्छौँ निर्वाचन प्रणालीमा सुधार गर्न सक्छौँ त्यो भित्रको आर्थिक विकासलाई स्वावलम्बनमा आधारित हाम्रो मौलिक अर्थतन्त्रलाई विकास गर्न सक्छौँ र यी अहिले जति पनि उठेका विद्रोहका ऊर्जाहरू छन् देश बनाउने ऊर्जा छ युवाहरूमा त्यसको समाधान हुन्छ र देशले एक खालको अवस्था निर्माण गर्न सक्छ अहिलेको निर्वाचन गत मङ्सिरमा भएको निर्वाचनको कुरा गर्दा समीक्षा गर्दा हेर्नुहोस् हजुर अहिलेका दलहरूभन्दा पनि नयाँ दलहरू के आए नही जनताले एकातिर तपाईँहरूका भोट त्यहाँ डाइभर्ट गरे अब तपाईँ भन्नुहुन्छ अहिले यो प्रतिको निराशा छैन अहिलेका दलहरूसँग कुनै उहाँहरूको असन्तुष्टि छैन यो एकदमै एकदमै तपाईँ एकदम सही ठाउँमा हुनुहुन्छ निराशा भएको भए यी तपाईँहरूले हाम्रो राजनीतिक व्यवस्था परिवर्तन गर्न जति योगदान गर्नुभयो हाम्रो आर्थिक पाटोमा तपाईँहरू चुप्नुभयो देशमा दण्डहीनता अन्त्य हुन सकेन भ्रष्टाचार मौलायो र बेरोजगारी बढ्यो तपाईँहरू यहाँ कमजोरी भयो त्यसकारण तपाईँहरूलाई हामीले चेताउँछौँ भनेर सजाय दिए हो नि त एकदमै अन्य एक दलसँग कुनै राजनीतिक विचारधारा योभन्दा उन्नत विचारधारा भएर भोट हालेको मैले पाउँदिनँ किनभने जसले जुन मर्यादाका प्रसङ्ग उठाएर भोट माग्नु माग्नुभयो उहाँहरू त्यहीँनिर चुक्नु भएको छ ती नयाँ भनिएका दलहरूमा उहाँहरूमा अनुशासनका कमी देखिन्छन् राज्य राज्यप्रति गर्ने मर्यादा र कर्तव्यबाट च्युत भएका देखिन्छन् के देख्नु भएन ना, आएन नागरिकतादेखि लिएर यावत काण्डहरू के अरूलाई मात्रै औला खड्याउनु मैले अघि पनि भने विरोधका निम्ति विरोध गरेर केही क्षणिक शक्ति आर्जन गर्न सकिन्छ समस्याको समस्याको समाधान समस्याको समाधान त्यसको बाधाको व्यवस्थापनले मात्रै गर्छ त्यो त छैन यो कुरा हामी म मेरा नेतृत्व नेपाली राजनीतिक दलहरू जसले विचारधारामा आफूहरूलाई सक्रियतापूर्वक नेपाली जनतामा क्रियाशील हुनुहुन्छ उहाँहरूले चेत्ने कुरा त्यो म एकदम सजग छु हामीले हाम्रा पार्टीमा बहस चलाउने गर्छौँ र आम युवाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामी विरोधका लागि विरोध होइन त हामी किम कम्पनी विमुख थियौँ भन्ने त मेरो विचारै होइन नि हामीले कहीँ भू हामीले कमजोरी गरेको के हो भन्ने कुरा त नेपाली समाजले त्यो देखाइदिएकै हो हामीले अब यी सबै समस्याहरू समाधान गर्ने विशेष गरी आर्थिक पाटोको समाधान गर्ने मौलिक अर्थतन्त्रको विकास गर्ने दण्डहीनता अन्त्य गर्ने अहिले जसरी यो सरकार बनिसके बस्दा भ्रष्टाचार विरुद्ध कृत्य चाहिँ शरणार्थी विरुद्ध जुन अभियान चलायो म अझ अब अझ यो सरकारले के गर्नुपर्छ भन्ने मान्यता राख्छु भने यो देशमा शरण सुकुम्बासी समस्या छन् भूमि क्रान्तिकारी भूमि सुधार लागू भएको छैन ना? तराईमा नागरिकताको समस्या छ सदा चाहिँ हामीले वैज्ञानिक समावेशी नागरिकता छानबिन आयोग गठन गर्ने हिमालदेखि तराईका नागरिकताहरूको वैज्ञानिक समावेशी छानबिन गरेर नागरिकता प्राप्त गर्नै पर्ने मान्छेलाई नागरिकताबाट विमुख नगर्ने कागज जालसाजी पूर्वक कागज मिलाइवरी लिएको छ भने त्यसलाई दण्ड सजाय गर्ने दिनेलाई पनि कारवाही गर्ने श्रम उत्पादन र सेवामा नागरिकलाई जोड्ने आफू पनि जोडिने पारदर्शी नेपाली नागरिक र समाज निर्माण गर्दै स्वाधीन अर्थतन्त्रको विकासका आधार माध्यमद्वारा हामीले नेपाली समाजले निर्दिष्ट गरेको बहतर्फ संविधानले घोषित गरेको समाजवादतर्फ हामी लाग्यौँ भने अहिले यो बहसका क्रममा यहाँले उठाउनुभएका विषयहरू आँपसे आँप समाधान हुँदै जान्छन् तर अघि ढक्सा नै हाम्रो उपाय एउटा कुरा के भन्नुभयो भने मिडियाको अगाडि आम जनसमुदायको अगाडि मिठा कुरा चिल्ला कुरा गर्ने तर भित्र यथार्थ चरित्र त्यो उदाङ्गो भइसक्यो सुन्नुहोस् न अरू साथीहरूले समाजलाई कसरी पढिरहनु भएको छ एउटा पक्ष हो पख्नुहोस् तर होइन विमति छैन विमति किन हुनु पर्यो विमति सबैको इच्छा के हो भने मलाई लाग्छ आदरणीय मित्रको पनि यो नेपाली समाज दण्डीनताको अन्त्य हुनुपर्छ भ्रष्टाचारको अन्त्य हुनुपर्छ नेपाली जनताले ने, सबै क्षेत्रमा सुविधा प्राप्त गर्नुपर्छ यो देशको भौगोलिक का अखण्डता कायम हुनुपर्छ mm -hmm. यही न त हो हामी सक्रिय युवाहरूको पहिलो चाहना यही नै उहाँले त्यही कुरा व्यक्त गर्न खोज्नुभएको होला उहाँले आफ्नो भाषा आफ्नो शैलीमा आफ्नो बुझाइमा राख्नु तर के चाहिँ हो भने नेपाली समाज भ्रष्ट पूर्ण रूपमा भ्रष्ट छैन नेपाली समाज देखासिखीमा छ त्यसलाई हामीले उत्पादन श्रम र सेवामा जोड्नु पर्छ त्यो भएपछि देखासिखी हट्छ जब उत्पादन र श्रम र सेवामा जोडिएको नागरिक हुन्छ उसको जीवनशैली पारदर्शी हुन्छ ऊ असल नागरिक बन्न सक्छ त्यो असल नागरिकले राजनीतिक प्रणालीमा असल कुरा राख्न सक्छ व्यवस्थामा बल पुर्याउन सक्छ हामीले यतातर्फको अब हाम्रो गन्तव्य हुनुपर्छ एकले अर्काका कुराहरूलाई जसरी आलोचनात्मक चेतबाट हामी कुरा गर्न सक्छौँ खण्डन गर्न सक्छौँ तर्कले तर्क व्यक्त गर्न सक्छौँ तर समाधान अघि मैले भनिसकेँ हामी समस्याको समाधान विरोधले होइन समस्याको समाधान जागरणद्वारा गर्नुपर्छ जा जागरणद्वारा बाधाको व्यवस्थापन गरेर विकल्प निर्धारण गरेर जानुपर्छ त्यो भनेको हामीले मौलिक अर्थतन्त्रको विकास गर्दा अब जानुपर्छ जस्तो अहिले हामी पछिल्लो समय अहिले एउटा कुरा के आइरहेछ भने नेपाली शब्द कोषबाट त्यो ओम शब्द हटाउने भन्ने कुरा पनि कता कता चर्चा छ र त्यसैकोमा विभिन्न खालका टिका टिप्पणी भइरहेछन् कहिले धर्मको नाममा हेर्नुहोस् त त्यहाँ गाई गोरु काटेको भन्ने विषय पनि समाजलाई कसरी विखण्डनतर्फ हामी त्यहाँ द्वन्द निम्त्याउन प्रयास गरियो यद्यपि घटना हुन सकेन त्यसमा राज्य सचेत भयो र अर्कोतिर अब यो शब्द हटाउने जातका नाममा धर्मका नाममा हामी यसैमा अड्गिरहँदा अहिले गर्नुपर्ने के हो हामी यसैमा बहस गर्नुपर्ने अवस्था आएको हो राज्यले यी कुरामा बहस गरेर यो देशमा समृद्धि ल्याउन खोजेको होइन हेर्नुहोस् कुरा एकदम प्रष्ट छ मैले पहिलादेखि तपाईँलाई भनेको म फेरि त्यही जोडेँ क्या यो तपाईँले देख्नुभएको यो गाई गोरु काट्नु या फेरि ओम हटाउने राख्ने यो कुराहरू के अहिले आएर भयो र होइन नि यो त निरन्तरता हो तर अहिले यो जस्तो अहिले आएर यो भयो होइन होइन बल पायो भन्दा पनि के भयो भने अहिले के भयो नकारात्मक ऊर्जाहरू बढी भए कि पहिला चाहिँ कस्तो थियो म तपाईँलाई जोड्छु आजभन्दा तिस साल पहिला भनौँ न अब तिस साल पहिला भनौँ धेरै नभनौँ त्यति बेला कसैको कुनै गाउँमा चोरी हुन्थ्यो भने हाम्रोतिर ए फलाना व्यक्ति होला भनेर इङ्कित गर्थ्यो क्या हाम्रो बा हजुरबुवाहरूले ए फलानालाई लग्यो होला ल्याएन भन्नुहुन्थ्यो आज तपाईँको गाउँमा केही चोर चोरी हुँदा त्यो अवस्था छ चा, छैन आज त चोरै पनि धेरै भयो नि त यस्तो भयो के जस्तो पहिला चाहिँ हुँदाखेरि हाम्रोतिर गाउँ थियो एउटा अरू गाउँवालाले चोरी गर्दैन थियो एउटा झिझिया भन्ने थियो गाउँ होइन त्यहीँजना आसपास अनि सबै चाहिँ चोर त्यहीँको हुने के अनि सबैलाई थाहा हुन्थ्यो को हो भने चिनिने थियो तर आज यो चाहिँ जथातै चोरहरू डकैतहरू भएको छ हेर्नुहोस् है यो समाजको कुरा मैले गर्दैछु होइन यो के हो भने यो भन्नु पर्दा होइन यो सबै भए नकारात्मक भए त्यो होइन पहिला चाहिँ कम मान्छेले चाहिँ माछा मासु खान्थे हेर्नुहोस् पहिला हेर्नु है त्यस्तै जोडेँ नि त पहिला चोर कम थियो तिन दशक चोर कम थिए माछा मासु खाने मान्छे कम थिए झार रक्सी खाने मान्छे कम थिए मैले एकदम गहिरो कुरा गरेँ है त ध्यान दिएर सुन्नु होला अब पहिला कम थियो अहिले के भयो बढी भयो बढी किन भयो त हेर्नुहोस् है किन भन्ने अब सबैसँग जोड्नु न अब खाँसीको माछु काट्दाखेरि महँगो हुने गाई गोरुको सस्तो हुने अब दुई तरिकाले हेर्न सकिन्छ माछ मासु खाने मान्छेलाई त किन मानिनुहोस् त्यो राङ्गाको यताको उताको किन मासु खानु पर्यो त खर्सीको त सबैले भन्छ मिठो छ फेरि तपाईँको ऊ पनि भन्छ नि त कुखुरा त्यो पनि त्यो के भन्छ के कुन कुखुरा रे मलाई त विशेष होइन कुखुरा पनि त्यो घरमा पालेको चाहिँ मिठो रेता ब्रोइलर ऊ लोकल के हुन्छ भने यो विकृतिहरू यस्तै बढ्छ के तपाईँले जब सबै कुराहरू होइन काटमाट गर्नु ठिक हो भन्ने फेरि के आउँछ भने गोरुलाई काट्दा यो धाँगालाई काट्दा यो चाहिँ त्यो भएन होइन हाम्रो धर्म संस्कृतिहरू पनि केही कुरा छन् हामी पक्कै पनि पिछ्रेको के हो भने नेपाली आफ्नो धर्म संस्कृतिलाई छोडेर पिछ्रेको सर यसमा साँचीकै हो हामी बिर्स्यौँ हामी पटक्कै आफ्ना पुर्खाहरूका कुराहरू संस्कारहरू बोकेर हिँड्यौँ बर उहाँहरूले दिएको संस्कारलाई विकृत गऱ्यौँ के हामी त्यो संस्कारमा आएको होइन त्यसको हामी, हामी, हामी के गर्यौँ भने त्यसलाई हाम्रो बुझाइ बेग्लै भयो जस्तो अब अहिले गणतन्त्रलाई लोकतन्त्र भनिँदैछ नि त्यसको बुझाइमा फरक त्यस्तो के भने हामी आफ्नो संस्कृतिलाई पनि बुझ्न कहीँ न कहीँ अप्ठ्यारो गऱ्यो हाम्रो सरकारले हाम्रो संस्कृतिहरू जुन हाम्रो पुर्खाहरूको संस्कृति थियो त्यसको प्रचार प्रसारमा कुनै कमी गर्नु भएन संस्कृतको महत्त्व के हो त्यो सब कुरा बिर्सेर गयो हामीले आफ्ना धर्म ग्रन्थहरू जलाए हामीले आफ्ना धेरै कुराहरू जुन शिक्षामा पाउनु पर्ने कुराहरू धर्म सनातन शिक्षाहरू चाहिँ हामीले गुमाएकै हो हामीले के गर्यो भने अर्को हामीले के गर्यो परिवर्तनको नाममा के गर्यो भने आफ्नो संस्कृति राजनीति हो राज राजनीति त एउटा कुरा भने राजनीतिक परिवर्तन त चलिरहन्छ नि सामाजिक त चलिरहन्छ नि त तर हाम्रो जुन एउटा तपाईँको हाम्रो पूर्वजले बोक्दै आएका संस्कार के के नराम्रा थिए र थिएन नि त्यो संस्कारहरूलाई हामीले कहीँ न कहीँ बिर्सेको छौँ त्यसलाई भनियो त्यसलाई त्यो त्यो अर्थ होइन के रूढिवादी भन्यो भन्दा भन्दै पनि हामीले चाहिँ रूढिवादी यो त कसैले प्रचार गरे होला नि त फेरि तपाईँलाई मजा लगाएर प्रचार गर्यो नि त जारखाने बानी थिएन समाजमा कसरी भयो त भनौँ न कसरी इम्पोर्टेडहरू आयो त पहिला त लोकलबाट सुरु भयो अनि अनइम्पोर्टेन्ट आयो नि त इम्पोर्टेड त पछि आयो नि पहिला लोकल भन्यो अनइम्पोर्टेड आयो त्यस्तै पहिला के गर्यो खसी मार्यो अनि गोरु गोरुतिर गयो हेर्नुहोस् है <handicap> विकृत कहाँ छ विकृत मासु खानमा हो के होइन सर डिस्टर्ब नगर्नु न तपाईँले बोल्दा म डिस्टर्ब गरिरहेको छु उहाँले सोधेको क्वेसन पर्छ होइन सुन्नु सर होइन यो मलाई एकदम एकदम राम्रो लाग्यो तपाईँको सुरुवात नै त्यहीँबाट हुनु पर्थ्यो के किनभने समाज बिगारेका ती कुराहरूले हो होइन हाम्रो संस्कृति बिगाएर समाज बिग्रेको हो हामीले आफ्नो खानपानको बानी बिगाएर समाज छ अरू केही कुराले होइन हेर्नुहोस् है सर सबै त राम्रै छ त हामी धोतीबाट कोट प्यान्टमा आयो के राम्रो भएन बैलगाडाबाट गाडीमा आयो होइन त्यो के भन्छ टेलिफोन न चिठी पत्रीबाट आज मोबाइलमा आयो एकछिनमा यसो एक सेकेन्डमा तपाईँ अमेरिका म्यासेज पठाउन सक्ने

तपाईँलाई थाहा छ हाम्रो बाबा बुजुर्गले के भन्नुहुन्थ्यो याद गर्नुहोस् जस्तो आहार त्यस्तो व्यवहार जस्तो अन्न त्यस्तो मन अनि हामी चाहिँ कहाँ पुग्यौँ भने अरूको जीव हत्यामा पुग्यो समाज त यस्तो भइरहेछ कि सर जब तपाईँ मान्नुहोस् यसले के गइरहेछ मान्छेले आफ्नो बा आमा हजुरबुवाले कहाँ गएर राख्दै त हेर्नु कहाँ गएर राख्दैछ भने हामीले बनाएका जुन हामीलाई यति दिनसम्म सामाजिक रूपान्तरणको आवश्यकता हो सामाजिक रूपान्तरण हुन जरुरी छ त्यो रूपान्तरणको लागि हामी हरेकमा आफ्नो चाल चरित्र र चिन्तनमा फरक ल्याउनु पर्छ हामीले आफ्नो चाल बदलिनको लागि हामीले आफ्नो व्यवहार आफ्नो सनातनदेखि चलिआएको कुराहरूलाई एकदमै अब जाँदा जाँदै जस्तो हामीले निराशाका कुरा गरिरहँदा आशाका कुरा तपाईँले थप्नु भएको छ निराशै छैन समाजमा भन्नु छ तर त्यसलाई छैन भन्दै तपाईँहरू मस्त नहुनु होला निन्द्रामा नसोधिदिनु होला किनभने जिम्मेवार व्यक्तिहरूले त्यो भन्दाखेरि अहिले अर्थतन्त्र आशा लाग्दो त्यति देखिएको छैन अनि अब रेमिटान्स र ऋणले मात्रै आग यो देशको हामी अर्थतन्त्र चलाइरहेका छौँ अब यसमा बहस गर्नुपर्ने बेलामा तपाईँहरूले पनि यसमा पनि चिन्तन हुनुहोला र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ होइन मैले त के पुष्टि गर्छु नि कुनै पनि भूगोल क्षेत्र चोर हुँदैन हुँ। मानिसको सामाजिक आवश्यकता समाजको उत्पत्ति र विकास सामाजिक सम्बन्धहरूले विभिन्न विभिन्न अनुशासनहरूलाई निर्माण गरेको हुन्छ हामी हु राजनीतिक रूपमा बुझ्नुपर्छ हरेक कुराहरूलाई र त्यससित सँगसँगै यो क्वेसीय प्रणाली एउटा कोषको ध्वंस पछाडि अर्को कोषको निर्माण भएर शरीर धनी यान्त्रिक रूपमा अथवा जीवन्त चलिरहेको हुन्छ भने कसैका समुदायका इच्छाहरू उनीहरूका प्रचलनलाई हामीले हाम्रा सीमित अधिकारहरूलाई अरू अरूलाई आफ्नो अधिकारलाई असीमित अधिकार प्रयोग गर्न अरूका अधिकारहरूलाई सीमित गर्न सकिँदैन यसको अर्थ के होइन भने राज्यले दण्डित गरेका भन्दा बाहिरका विषयहरू कानुनले छुट दिएका कानुन कानुन कुराहरू कुनै समुदायले भोग गर्छ उनीहरूको जीवन पद्धतिमा चल्छ त्यो संस्कारलाई स्वीकार गर्नुपर्छ म त्यसलाई सम्मान गर्छु र यो कुरा अब व्यक्तिको चरित्रको विकास कसरी हुन्छ व्यक्तिको सामाजिक विकास कसरी हुन्छ भनेर समाजशास्त्रीहरूले पनि भन्लान् म त यहाँ राजनीति समाजको विषय समाजको विषय र नेपाली ने? ने समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको चिन्तन हुने तपाईँसँग छलफल होला भनेर तपाईँले बोलाउनु भएर आएको अब म तँभन्दा बाहिर प्रवेश गर्न पनि चाहन्न हामी के अन्तिममा म के भन्न चाहन्छु भने म यो कार्यक्रम अब अन छुट्याउन पनि अनुरोध गर्छु मेरो मुख्य मेरो राजनैतिक ध्यय के हो भने यो समाजलाई समाजवादतर्फ उन्मुख लैजाने समाजवादका आधारहरू निर्माण गर्ने यो आम नागरिकलाई पारदर्शी जीवनशैली जीवनयापन गराउन सिकाउने आफू पनि सिक्ने र त्यसका निम्ति उत्पादन श्रम र सेवामा जोडिने राजनीति नै आफ्नो नीति हो र निराश हुनु हुँदैन जे कमजोरी भएका छन् त्यो कमजोरीलाई हामी सँगै रहेर चिरफार गर्नुपर्छ र यो समाज यो अब उहाँको त्यो एउटा वाक्य चाहिँ अत्यन्त राम्रो छ सामाजिक रूपान्तरण होइन सामाजिक आर्थिक रूपान्तरण हो त्यो नभइकन समाज अघि बढ्दैन र हामी हामी आर्थिक रूपान्तरणको कुरा जुन गर्नुभयो नि

पश्चिमाहरूको एउटा छ हामी सबैले सबैलाई सम्मान गर्न सिक्नुपर्छ हाम्रो देश अत्यन्त बहुआयामिक विशेषता रहेको देश हो हामी कोही कसैलाई निस्तेज गरेर अगाडि बढ्न सक्दैनौँ यो देश गोइङ टुगेदर लिभिङ टुगेदरको राष्ट्र हो देश हो यो सबैको देश हो त्यो हुँदा हामी संस्कृतिका नाममा कसैलाई राज गर्न सक्दैनौँ कसैलाई अपमान गर्न सक्दैनौँ कानुनले वर्जित गरे भन्दा बाहिरका सबै कुराहरू सबैलाई समान हक छन् यो ढङ्गले हामीले हाम्रो समाजलाई अगाडि बढाउनु पर्छ र यो कार्यक्रममा आज बोलाउनु भयो आम नागरिकका बिचमा मैले बुझेका कुरा राख्ने अवसर दिनु दिनुभयो र यसको निम्ति म यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र सुन्ने आम नागरिकलाई पनि म कृतज्ञता सहित स्वास्थ्य शुभेच्छा पुनः प्रकट गर्छु एकदम छोटोमा के भन्न चाहन्छु भने तपाईँले आएको वाक्यमा हामी हाम्रो यो समाज यस्तो किन हुन गयो र यसको सुधारको एउटा र एउटा मात्रै विकल्प खोज्दा हामी कतै न कतै आफ्नो पूर्वीय संस्कार धर्म संस्कृति संस्कारलाई छोडेर पश्चिमीय सभ्यता र संस्कृतिलाई अपनाउन खोज्यो त्यो भनेको सबै कुरालाई छोडेर आर्थिक पाटो अपनाउनु हो त्यसैले अब हामी चाहिँ आफ्नो पूर्वीय संस्कार र संस्कृतिलाई अपनाएर सामाजिक रूपान्तरण जाउँ पनि पनि र दर्शक हामी आफ्नो संस्कार पूर्वजहरूले दिएको संस्कारलाई अप्नाएर अगाडि बढ्नुपर्छ अनि मात्रै हाम्रो समाज फेरि हुनेछ आदरणीय दर्शक आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर सुभाष चन्द्र यादव र यसै गरी नेकपा एकीकृत समाजवादीका नेता शङ्कर पोखरेल उहाँहरूसँग गरिएको यो बहस र डिबेटसँगै आज कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ हामी सबै विधा चाहन्छौँ नमस्कार